नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स नेपाल वायुसेवा निगमले जुन 15 एउटा एयरबस जहाज भित्र्याउने भएको छ। निगमका प्रमुख सुगत रत्न कंसकारले आगामी जुन 15 एउटा एयरबस जहाज आउने र त्यसको केही समयपछि अर्को आएपछि निगमले चुस्त दुरुस्त सेवा दिने विश्वास दिलाउनुभयो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले समयमै उडान नहुने गुनासो अन्तर्राष्ट्रिय उडानतर्फ भन्दा पनि डोमेस्टिकमा रहेको भन्दै थप जहाज ल्याएर समाधान गरिने स्पष्ट पार्नुभयो। डेढ वर्षभित्र 6 नयाँ विमान ल्याउने योजना रहेको सुनाउँदै कंसकारले 6 ट्विन अटर र 2 न्यारो बडी विमान ल्याएपछि अहिलेका गुनासा हट्ने दावी गर्नुभयो। यसका लागि प्रक्रिया सुरु भइसकेको उहाँको भनाइ छ। विमान खरिदका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग पहिलो चरणमा कुरा भइसकेको र ऋण दिन उनीहरू सकारात्मक भएको उहाँले जानकारी दिनुभयो। उहाँले 18 महिनापछि निगमसँग रहेका सबै पुराना विमान लिलाम गरेर नयाँ खरिद गर्ने योजना रहेको बताउनुभयो। त्यस्तै उहाँले पाइलटको अभाव हुन नदिन निगमले पाइलट छनौट कार्यलाई पनि तीव्रता दिने उल्लेख गर्नुभयो। सेफ्टी हवाई सुरक्षाभन्दा माथि त कुनै कुरा हुँदैछ। कोहीसँग चाहिँ तोड्ने कुरिँदैन हामीले सेफ्टी भनेपछि। अब त्यसमा चाहिँ हामी चाहिँ झसङ्गो भएको नेपाल झसङ्गो भएको सन् 2013मा आइकाओले हामीलाई चाहिँ सेफ्टी लिस्टमा भनेर राखिदियो। त्यसको लगत्तै युरोपियन युनियनले ब्ल्याक लिस्ट भनेर राखिदियो। आइकाओले चाहिँ ब्ल्याक लिस्ट शब्द युज गर्दैन, उसले सेफ्टी लिस्ट भन्छ। उसले त ब्ल्याक लिस्ट भनेर राखिदिन्छ युरोपियन युनियन। युरोपियन युनियनले अहिलेसम्म हटाएको थियो। अब हामीलाई चाहिँ आइकाओले हटाइसकेको एउटा ठुलो एउटा एचिभमेन्ट हो त्यो। त्यो चाहिँ हाम्रो मात्रै होइन, क्याम्पको सबैको त्यो एचिभमेन्टै हो त्यो। त त्यसबाट झस्क्या छ र सिक्किममा हाम्रो नेपाली क्याप्टेन र नेपाली को पाइलटले मात्रै चलन असम्भव कुरो। फेरि यो पनि फेरि संसारभरिको चलन के छ भने नयाँ हवाइजहाज किनिसकेपछि त्यहाँ चाइना हो एकताको मैले चाहिँ एउटा हेरेको त भियतनाममा चाहिँ 70% जति क्याप्टेनहरू विदेशी छ रे, चाइनामा 30-40% होइन, इन्डियामा पनि थुप्रै छ। नयाँ हवाइजहाज किनिसकेपछि विदेशी क्याप्टेन ल्याउने चाहिँ अत्यन्तै सामान्य कुरा रहेछ एभिएसनको दुनियाँमा। यो चाहिँ पनि यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु र अहिले यो A330 भिजा चाहिँ फुल स्केलमा चलाउनलाई चाहिँ हामीले चाहिँ स्वर्जमान क्याप्टेन जिटी चलाउनलाई होइन स्वर्जमान कोपाइलट चाहिने मिनिमम त्यो कम्तीमा त्योभन्दा चाहिँ अलिक बढी चाहिने हुन्छ। कहिले काहीँ चाहिँ यिनीहरू क्याप्टेन बिरामी हुन्छ, कोही चाहिँ बिरा बस्छ नआएको हुँदैन। त्यसमा चाहिँ अहिले सुरुमा चाहिँ अहिले पहिलो 330 आउने बित्तिकै तर हामी सबै विदेशलाई दिने होइन, हाम्रो चाहिँ 4 जति क्याप्टेनहरू तयार हुन्छ नेपाल एयरलाइन्स बित्तिकै नेपाली क्याप्टेन, अनि अर्को 4 चाहिँ हामी चाहिँ विदेशी ल्याउँछौँ। एक्सपायर भनेर चाहिँ विदेश क्याप्टेन हो, अनि 6 जति हाम्रो चाहिँ नेपाल एयरलाइन्स चाहिँ को पाइलटहरू चाहिँ तयार हुन्छ त्यो बेलासम्म होइन, त्यो 3 महिनाभित्रमा। त्यसपछि चाहिँ अरू चाहिँ को पाइलटहरू चाहिँ चाहे जति जति चाह्यो, किनभने हामीले चाहिँ अहिले चाहिँ नयाँ विज्ञापन गरेर 42 चाहिँ क्याप्टेन अथवा कोही चाहिँ मतलब चाहिँ इच्छुक छ भने इन्ट्रेस्टिङ कुरो के हो भने अहिले 3 नेपाल एयरलाइन्स छोडेर गएका, नेपाल एयरलाइन्स छोडेर विदेश एयरलाइन्समा चाहिँ एयरबस बोइङ चलाइरहेकाहरू पनि अहिले पकाएर भेट्न आइसक्यो 3। 8 विमान खरिद गरिसके पनि प्रत्येक वर्ष कम्तीमा 2 विमान थप्दै जानुपर्ने धारणा राख्दै उहाँले विमान खरिद गर्दा इन्जिन मर्मतका लागि विदेशी कम्पनीलाई जिम्मा दिने गरी छलफल भइरहेको बताउनुभयो।